सरिता गिरी विरुद्ध सबैभन्दा पेचिलो खालको आन्दोलन गर्नुभयो, धरपकड भयो, राष्ट्रियतामाथि प्रश्न उठाइन् सरिता गिरीले। त्यो कारणले गर्दा विरोध गरेको भन्ने त्यसलाई पुष्टि पनि गर्नुभयो र आज तपाईहरुले माग गरे बमोजिम उहाँको पार्टीले संसदबाट पनि र पार्टीको साधारण सदस्यबाट पनि हटाउने निर्णय गरेको छ। पुरा खुसियाली हुनुभएको छ, तपाईँ खुसी हुनुभएको छ? यो एउटा सकारात्मक निर्णय भनेर यसलाई म स्वागत गर्न चाहन्छु। खास गरी संघीय जनता समाजवादी पार्टी जसको नेतृत्व उपेन्द्र यादव र महन्त ठाकुरजीले गरिरहनु भएको छ र हामीलाई त्यतिखेर पनि उपेन्द्रजीले संकेत दिनुभएको थियो, हामी कारबाही गरेरै छाड्छौँ भनेर भन्नुभएको थियो। आखिर यो महान र गौरवशाली देशको महान नक्सा विरुद्ध द्रोह गर्ने, यो राष्ट्रको इतिहास र सभ्यता विरुद्ध देशद्रोही क्रियाकलाप गर्ने सरिता गिरी सांसद हुन सर्वाधिक नालायक छिन् र उनी जनताको करबाट पालिएको सांसद हुन कुनै पनि हालतमा योग्य छैनन् र यो नेपाल राष्ट्र विरुद्ध खेलोमेलो हो। राज्यले उनको नागरिकतामाथि छानबिन गर्नुपर्छ र उनको पार्टीले उनको समानुपातिक सांसद पद खोज्नुपर्छ भनेर हामीले सडकमा उत्रियौं र 3 करोड नेपाली जनताको भावना र विचार र प्रतिनिधित्व गरेर हामीले अनेक खालका सांकेतिक कार्यक्रमहरू पनि गर्यौं। त्यो केवल आन्दोलन मात्रै थिएन, एउटा नेपाली जनताको विचार र भावनालाई प्रतिनिधित्व गर्ने एक खालको नयाँ नयाँ प्रयोगको सृजनात्मक आन्दोलनको स्वरूप पनि थियो र त्यतिखेर हामीलाई झुटो मुद्दामा फसाउने चेष्टा पनि गरियो। बाल बचेका छौं र अहिले आएर सोच्दा त्यसको क्रेडिट हाम्रो झोलीमा मात्रै नहाल्दिनुस्, त्यो समग्र नेपाली जनताको विजय हो। यो राष्ट्रवादी देशभक्त तराई हिमाल पहाड सबैतिरका जनताहरूको यो विजय हो र यो विजयको खुसियाली म सबै सामु शेयर गर्न चाहन्छु र यो मेरो पर्सनल खुसी होइन र म यति कुरा भन्न चाहन्छु कि अब राज्यले उनको नागरिकता छानबिन गर्नुपर्छ, किनभने उनले अहिले पनि एउटा कोर्टको गोजीमा भारतीय नागरिकता अर्को नेपाली नागरिकता राखेर दोहोरो नागरिकताधारी भएर उनी हिँडेकी छिन्। उनी नेपालको महान नक्सा डस्नको निम्ति प्रयोग भएकी नागकन्या विषकन्या हुन्। हलाहल विष नेपाल विरुद्ध उनले ओकलेकी छिन्। यस्ती देशद्रोहीलाई उचित छानबिन गरेर उनलाई सजाय दिनुपर्छ। अझै पनि कारबाही पुगेको छैन भन्ने तपाईको कुरा हो, नागरिकता छानबिन होस् भन्ने तपाईको माग हो? एकदम, उनलाई कारबाही अझै पुगेको छैन, किनभने उनले त नेपाल राष्ट्र विरुद्ध द्रोह गरेकी छिन्। हो, नागरिकता विधेयकमा गम्भीर किसिमको राष्ट्रघाती अडान लिएर जनता संघीय समाजवादी पार्टीले ठूलो भूल गरेको छ। नेपाली कांग्रेस पनि त्यही गरेको छ। नेपाली कांग्रेस पनि त्यही भूल गरेको छ। नेकपाकै पनि कतिपय नेताहरूको फरक मत छ। त्यो जसले राख्नु भएको छ उहाँहरूले नेपाली हुन र नेकपा हुन कति योग्यता राख्नुहुन्छ त्यस विषयमा डिबेट होला। र मैले तपाईलाई यति कुरा भनौँ कि मलाई एकजना भारतीय लबीको भनेर आफूलाई चिनाउन चाहने एकाडेमिक नेताले एकचोटि भन्नुभएको थियो, लेन्डोप दोर्जे जब सिक्किम विलय गरेर इन्दिरा गान्धीको लबीमा पुगेका थिए, उनी केन्द्रीय मन्त्री हुन चाहन्थे र इन्दिरा गान्धीले आफ्नो पिएसँग, त्यतिखेर सायद गोविन्द नारायण को हुनुहुन्थ्यो, पिएसँग के भनेकी रहेछन् भने अ रेनेगार्ड अफ हिज मदरल्यान्ड शुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया, अर्थात् आफ्नो जन्मभूमि सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो भनेर त्यसरी इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई एउटा इतिहासकै अगतिलो पात्रको रूपमा डस्टबिनमा मिल्काइन्। सरिता गिरीको हकमा पनि भोलि के भइदिन्छ भने झ्याई झ्याई बाजा बजाएर जन्मभूमि भारत भए पनि यो देशले उनलाई किस्तीमा राखेर बडो सम्मानका साथ सांसदको ताज पहिरिदियो, मन्त्री बनायो। कृतज्ञ भएर अत्यन्तै बैगुनी बेइमानी हद दर्जाको दुष्ट भएर उनले महान नेपाल विरुद्ध खेलमेलो गरिसकेपछि भारतले पनि भोलि के सम्झिन सक्छ भने भलै उनी आफ्नो माइती देश फर्किउन्। यस्ती झल्लीलाई त भोलि युरोपियन युनियनले पनि प्रयोग गर्न सक्छ भनेर त्यसरी उनी त्यहाँ पनि इतिहासको अजायब घरमा थन्कने सम्भावना छ। र अर्को कुरा के छ भने राजनीतिज्ञहरूको एउटा गलत चरित्रको बारेमा अफगानिस्तानको हमिद कारजाईको विषयमा त्यतिखेर नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको पक्षबाट सुरक्षा फौजको नेतृत्व गरेका एडमिरल माइक मुलियनले एउटा बडो गम्भीर कुरा गर्नुभएको थियो। उहाँले हमिद कारजाई, तत्कालीन अफगानिस्तानको राष्ट्रपति हमिद कारजाईलाई रोलिङ स्टोनको उपमा दिनुभएको थियो। रोलिङ स्टोन अर्थात् चिप्ले ढुङ्गा, त्यसको भरै छैन। तपाईले उनले भनेका थिए जर्ज डब्ल्यू बुशदेखि ओबामासम्म जसले हमिद कारजाई नामक ढुङ्गोमा
खुट्टा टेक्छ त्यसको नियति भनेको चिप्लिएर लड्ने हो। कुनै भरोसै छैन। जसले पैसा दिन्छन्, जसो बाहुन बाजे उसे स्वाहा भन्ने जस्तो अवसरवादी नीति यिनीहरूले अपनाउँछन्। त्यसकारण नेताको चरित्र भनेको त माइलस्टोन जस्तो हुनुपर्छ र त्यो व्यक्तित्व र कृतित्व पटक्कै डिजर्भ गर्न नसक्ने एउटा कृतज्ञ बेइमानी सरिता गिरीमाथि आज उनको पार्टीले जुन फैसला लिएको छ त्यो सोरै आना सही छ। भनेपछि जनसमाजवादी पार्टीलाई बधाई शुभकामना छ तपाईँको। अब त्यसरी हौसिएर ठ्याक्कै बधाई दिनको निम्ति हामी उत्साहित हुनु पहिले उनीहरूले नागरिकता विधेयकको सवालमा लिएको गम्भीर राष्ट्रघाती निर्णय, जसमा उनीहरूले नेपाली काङ्ग्रेसलाई पनि नाकमा नत्थी लगाएर आफ्नो धोतीको फेर समाएर बैतरणी तर टाइपले बाध्य बनाएका छन्। म धोती राष्ट्रिय पोसाक हो, त्यसलाई सम्मान गर्न चाहन्छु। र म अर्को कुरा पनि भन्न चाहन्छु, जसरी हाम्रो दौरा सुरुवाल कोट हाम्रो लागि राष्ट्रिय पोसाक हो, मधेसी साथीहरूको निम्ति धोती त्यत्तिकै प्रिय पोसाक हो, त्यसकारण त्यसलाई अपमान नगरौँ र मधेसका देशभक्त समुदायलाई म सल्युट गर्न चाहन्छु। र अहिले जुन खालको निर्णय आएको छ, यो निर्णयले सङ्घीय समाजवादी पार्टीको कद एक हदसम्म बढायो। अब यो विषय किन तपाईँ बढी आन्दोलनमा जोडिनु भएको हुनाले मैले यो सरिता गिरीको प्रसङ्ग जोडेको थिएँ। म तपाईँलाई तपाईँकै पार्टीको प्रसङ्गतिर जोड्छु। केपी ओलीजीले संसद अधिवेशन रोक्नुभयो, अब के गर्नु होला भन्ने खालको एउटा विभिन्न किसिमका अड्कलबाजीहरू उठेका छन्। पार्टी विभाजनको सङ्घारमा पुगेको छ, एकले अर्कालाई विश्वास गर्दैन र को कतिखेर कता लाग्ने हो भन्ने खालको स्थिति नेकपामा पैदा भएको छ। यो के भएको हो नेकपाभित्र? होइन, अब तपाईँहरू पनि बडा पार्टी कार्यालयमै धरना आन्दोलन भनेर चाहिँ दबावका कार्यक्रमहरू बनाइराख्नुपर्ने बाध्यता छ। नेपाली जनताका बीचमा राजनीतिक वृत्तमा एउटा लज्जास्पद स्थिति नेकपाले तयार गरेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? होइन, म त्यति धेरै भावुक भएर त्यति हताश भएर सोच्ने पक्षमा छैन। म अहिले पनि विश्वास गर्छु, आशा गर्छु, भरोसा गर्छु। होइन, त्यो ट्याक्कै झोले कार्यकर्ता नबन्नु न। तपाईँ एउटा जिम्मेवार राजनीतिक एउटा युवा हो, राजनीतिक व्यक्तित्व हो। यसलाई चाहिँ यो अहिलेको गन्जागोलले नेकपालाई लज्जित बनाएको छ भन्ने कुरा त स्वीकार्नु पर्यो। होइन, पेन्डोरा बक्स जस्तो झोला बोक्ने होइन, जिम्मेवारीपूर्ण झोला हामीले बोक्ने नै हो। र त्यो झोलालाई इन्कार पनि गर्नु हुँदैन। त्यसलाई श्रमिक वर्गको प्रतीकसँग जोडेर हामीले त्यसलाई गौरवान्वित गरौँ, अपमानित नगरौँ। लज्जास्पद स्थिति तयार गरेको हो कि होइन? होइन, लज्जास्पद भन्दा पनि हामी कहाँ तपाईँलाई फ्याक्ट म भन्न चाहन्छु, मार्क्सवादले मात्रै प्रिभेल गर्दैन। चाणक्य, मेकियावेली, रबर्ट ग्रिन, द प्रिन्स घोकेका मानिसहरू पनि राजनीतिमा छन्। हाम्रो समाजको तपाईँ बनावट हेर्नुहोस्, हामी पावर ओरिएन्टेड छौँ। तपाईँलाई अहिले चिल्लो गाडीमा चढेर बडो शान शौकतका साथ टाई ढल्काउँदै काहीँ गयो भने राजसी सम्मान अर्पण गरिन्छ। तर तपाईँ चप्पल लगाएर यही व्यक्तित्व कृतित्व लिएर जानुहोस् त तपाईँलाई कति अपमान गर्छन्। त्यसै जर्ज बर्नार्ड शाहले पार्टीमा जाँदाखेरि टाई सुट बिना फर्काइसकेपछि ब्रिटेनको त्यत्रो ख्यातिप्राप्त पार्लियामेन्टेरियन र एप्पल कार्ड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जर्ज बर्नार्ड शाह, त्यसपछि उनी जब टाई सुटमा गए सल्युट ठोकेर उनलाई पार्टीमा आमन्त्रण गरियो र उनले त्यसपछि त्यहाँ कफीमा आफ्नो कोट चोबलेका थिए, यसो भन्दै कि यो सम्मान मलाई होइन मेरो कोटलाई गरिएको। हाम्रो सभ्यता र परम्परा पनि कतै सामन्ती ढर्रामा त गएको छैन, यसरी हेर्न सकिन्छ। र अर्को कुरा के छ भने पार्टीभित्रको जहाँसम्म स्ट्यान्डको कुरा छ, हामी यसमा बहुत स्पष्ट छौँ। खुल्ला र उदार दिलले सोच्नुपर्छ। पार्टीभित्र विचार अभिव्यक्ति वा स्वतन्त्रता काफी हदसम्म छ, किनभने हामीले लोकतन्त्रको अभ्यास गरेका हौँ। हामीले मोनोलिथिक युनिटीको कुरा गरेका छैनौँ। हामीले स्टालिनवादी शैलीमा पार्टी चलाउँछौँ भनेर क्रिया कसम बाचा कसम तामा तुलसी भाकेका पनि होइनौँ। त्यसकारण हामीले लोकतन्त्रको अभ्यास गर्छौँ भन्नुको मतलब फेरि हामी हद दर्जाको अराजकतावादी, होग्जावादी, अराजकतावादी र वितण्डाकारी पनि हुँदैनौँ। र पार्टी एकीकरण भएको केवल 2 वर्ष गुज्रिएको छ। एक हिसाबले भन्दाखेरि यो ट्रान्जिसनल फेज पनि हामीले अभ्यास गरिरहेका छौँ। सांगठनिक एकीकरणले पूर्णता पाएको छैन। अहिले पनि तपाईँ देख्नुहुन्छ कति केन्द्रीय सदस्यहरू मनोनयन गर्न बाँकी छन्। कहिले पाउँछ? एकता गर्नुभयो, निर्वाचनमा जानुभयो, यत्रो 2/3 पुग्न पुग्यो, मत आयो, सरकार सञ्चालन भएको नि 2.5 वर्ष पुगिसक्यो, अब पनि नभएको एकता कहिले हुन्छ? फुटमा गइसक्यो पार्टी, अब एकताको कुरा अझै बाँकी छ र? होइन, जिम्मेवारीविहीन भएका नेता कार्यकर्ताहरूले नेतृत्वको सामु गएर जहिले पनि यही सरकार पनि गन्जागोलमा पुग्ने स्थिति हो पुण्यजी। अब तपाईँको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ
नेपाली काङ्ग्रेसलाई चाहिँ गृहमन्त्री र अर्थमन्त्रीको अफरै गरिसक्नुभयो भन्ने कुरा चाहिँ आइसक्यो। सुभाष नेमाङजी पटक पटक वार्ता गरिराख्नु भएको छ भन्ने विषय पनि बाहिर मिडियामा आइराखेको छ। अनि यो सङ्केत एकजुट भएर जाने एकताको कुरा गर्दै हुनुहुन्छ तपाईँ, एकता हो कि यो कता हो कता भने जस्तो भएन यो विषय? होइन, अब चाउबिन गुजुल्टिए जस्तो, गुन्द्रुक कुच्चिए जस्तो काचाकुचुक भएर पार्टी एकीकरणको प्रक्रिया अगाडि बढाउनु हुँदैन। तपाईँले भनेका कुरामा म एकछिनपछि आउँला। जस्तो हामीले जो जिम्मेवारी विहीन भएका देशभरिका नेता कार्यकर्ता, काबिल कार्यकर्ता नेताहरू हुनुहुन्छ, हामीले काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर हिँड्नु हुँदैन है। हामीले अहिले पार्टी एकीकरणलाई सम्पूर्ण हिसाबले पूर्णता दिउँ। गाउँ कमिटीदेखि केन्द्रीय कमिटीसम्म पूर्णता हुन अझै पनि केही समय धारण गर्नुपर्ने अवस्था छ र सायद यो एजेन्डाले अहिले पूर्णता पाउँथ्यो। तर यतिखेरै फेरि पार्टीभित्र एक खालको नयाँ बहसको सृजना भएको छ र म एउटा कुरा इन्कार गर्दिनँ कि हामीले पोलिटिकल साइन्समा हामी पिएचडी स्कलर हौँ, हामीले एउटा गेम थ्योरी भन्ने च्याप्टर पढ्नुपर्छ, त्यो मास्टर्समै पढ्नुपर्छ र तपाईँले पनि पक्कै पढ्नु भएको छ। जहाँ सिद्धान्त प्रिभेल हुँदैन, जहाँ आइडियोलोजीले काम गर्न छोड्छ, त्यतिखेर पावर ओरिएन्टेड भएर नेताहरूले सोच्ने गर्छन्। जस्तो एउटा कुरा म तपाईँलाई भन्छु, अहिले टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अनि त्यसपछि इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनीदेखि राष्ट्रपति हसन रुहानी, अनि त्यसपछि यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त छुट्टै खालका छन्, अनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ हुँदैन थिए भने यो दुनियाँ भनेको पावर ओरिएन्टेड नेताले भरिभराउ भएको आदर्श र विचारको राजनीतिक समाप्त भएको दुनियाँ हो भनेर हामीले यसरी हेर्नुपर्ने हुन्थ्यो। धन्न ती नेताहरू छन् र विन्स्टन चर्चिल, स्टालिनको घोष नै सही त्यो खालको छवि छाया उनीहरूले देखाउन सक्षम भएका छन्। त अहिले तपाईँ नेपालमा हेर्नुहोस्, हामी कहाँ जननेता कमरेड मदन भण्डारी पनि हुनुहुन्न, बिपी पनि छैनन्, गणेशमानजीको पनि अभाव छ, किशुनजीको पनि आवश्यकता खड्किएको छ, पुष्पलाललाई हरदम हामी मिस गर्छौँ। हामी यस्तो अवस्थाबाट बाँचिरहेका छौँ। त्यसकारण म्याङ्गोसुथो बुथुलोजी जस्तो आफ्नो परम शत्रुलाई पनि, जो इन्काथा फ्रिडम पार्टीको नेता, जो कुनै समय अफ्रिकन नेसनल कङ्ग्रेसका नेता, 27 वर्ष जेल परेका नेल्सन मण्डेलालाई सडाएर मार्नुपर्छ भन्ने अभियानमा लागेका थिए, त्यस्ता मान्छेलाई पनि फर्गिभ बट नट फर्गेटको मान्यता अनुसार गृहमन्त्री दिनुभयो उहाँले, जो इन्काथा फ्रिडम पार्टीका नेता म्याङ्गोसुथो बुथुलोजीलाई। क्रिस हनीमाथि त उहाँले यति धेरै अपरम्पार माया गर्नुभएको थियो, नियतिले त्यही निश्चित गरिदियो कि यता जननेता कमरेड मदन भण्डारी मारिनु भयो, दक्षिण अफ्रिकामा क्रिस हनीको हत्या भयो। त्यो समय र सन्दर्भ पनि, टाइम एन्ड कन्टेक्स्ट पनि एउटै जस्तो तपाईँलाई लाग्छ। जसरी यहाँ गणेशमानले अपार माया जननेता कमरेड मदन भण्डारीलाई गर्नुहुन्थ्यो फरक पार्टी भए पनि, त्यसै गरी उता क्रिस हनीमाथि नेल्सन मण्डेलाले आफ्नो झन्डै उत्तराधिकारी जस्तो पार्टी फरक भए पनि यसैले दक्षिण अफ्रिकाको भविष्य ह्यान्डल गर्छ भनेर सोच्नुहुन्थ्यो। आफ्नो कट्टर पोलिटिकल इनेमी गोराहरूको तर्फबाट प्रतिनिधित्व गर्ने एफडब्ल्यू डे क्लार्कलाई नेल्सन मण्डेलाले उपराष्ट्रपति बनाउनु भयो र त्यो खालको महानता बोकेको, त्यस्तो विशाल हृदय बोकेको नेता अहिले जरुरी छ। त्याग र तपस्याको कुरा गर्दा हामी होचिमिनदेखि जोसेफ मुजिका उरुग्वेको राष्ट्रपतिलाई हरदम सम्झने गर्छौँ। हामी कहाँ त के छ भने अब राजनीति भनेको एउटा पावर थ्योरी हो, पावर गेम हो र गेम थ्योरीमा अगाडि बढ्नुपर्छ। जो जिता वही सिकन्दर, साम दाम दण्ड भेद नीति पेलपाल झेलझाल ठेलठाल गरेर सत्तामा पुग्ने हो, पुगिसकेपछि कुबेरको ढुकुटी भर्ने हो, सौख गर्ने हो, अनि त्यसपछि आफ्ना उत्तराधिकारीहरू तयार गर्ने, नेपोटिजममा राजनीति गर्यो। त्यसको मतलब नेतृत्वको अभाव खड्क्यो भन्ने हो? होइन, यो होलिस्टिक राजनीतिको एउटा टेन्डेन्सी म तपाईँलाई बताउँदैछु। तर नेकपाले अलिकति फरक अभ्यास गर्नु पर्यो। त्यो स्मरण गर्दै गर्दा र यी उदाहरणहरू यावत गर्दै गर्दाखेरि हाम्रामा त्यो आदर्श, त्यो नैतिकता, त्यो निष्ठावान र त्यो एउटा खालको व्यक्तित्वको अभाव भयो, नेतृत्वको अभाव भयो भन्ने खालकोतिर तपाईँहरू पुग्नु भयो हो युवाहरू भन्ने विषय नि होइन। यस्तो सेल्फ सेन्ट्रिक भयो, सबै दाँत खुस्केकाहरूले चाहिँ सबै कब्जा गरे, अब यो अवसर मुलुकले पाएन भन्नेतिर तपाईँको सङ्केत हो कि जस्तो देखिन्छ? दाँत त स्केलिङ गरेर पनि हाल्न सकिन्छ, नयाँ दाँत पनि हाल्न सकिन्छ। दाँत खुस्किनु मात्रै समस्या होइन। तपाईँले मेटाफोरिक रूपमा यो कुरा राख्नुभयो र मान्छे कुनै नेतृत्वको व्यक्तित्व कृतित्व महान छ, उसको कद ठुलो छ भने अरे किन अप्ठ्यारो? अग्रज नेताहरूले गुनासो गर्नु होला, फेरि एउटा चाहिँ तगारो लाग्दैलान् कि नेताहरू भन्नेतिर सोच्नुभयो कि नेतृत्वको अभावै हो भन्नका लागि तपाईँलाई किन अप्ठ्यारो भयो? यसरी सोच्नुहोस् न, मलेसियामा अब्बादै सही 94 वर्षको उमेरमा महाथिर मोहम्मदलाई त्यो देशले प्राइम मिनिस्टरको रूपमा इलेक्टेड गर्यो। इलेक्सन नै गरेर
एकदम सलिड मेजोरिटी जनताले दिए र ली कुआन यू पनि बुढेसकालमै चमत्कारिक प्रगति गर्दै अगाडि बढेका हुन्। त्यति मात्रै होइन, पछि पो अनेक खालका वितण्डाहरू मचिए। जिम्बाब्वेको राष्ट्रपति रबर्ट मुगाबे त 60 को दशक उमेर टेक्दै गर्दाखेरि त्यहाँको सत्तामा आएर चमत्कारिक प्रगति गरेर गोराहरूको जमिन कब्जा गरेर भूमि सुधार गरेर त्यो देशलाई प्रगति र उन्नतिको शिखरमा पुर्याएका हुन् नि त उनले। अनि माओ त्से-तुङ पनि त झन्नै बुढेसकाल पुगिसकेपछि नेतृत्वमा आए। सवाल उमेर मात्रै होइन, युवा जोस जाँगर हो। कोही मान्छे 40 नहुँदै, 40 भने मतलब थर होइन, 40 वर्ष नपुग्दै बुढो चिन्तन लिएर हिँडिसकेका हुन्छन्। कोही मान्छे 60-70 मा पनि फ्रेस, चुस्त दुरुस्त, स्वस्थ र एउटा देशभक्त भएर देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्न अगाडि बढेका हुन्छन्। त्यसकारण हो तपाईँले भनेको एउटा कुरा पक्कै हो। म आज भोलि कल्पना गर्छु, अलिकति हामी कल्पनाशील पनि छौँ, कल्पना गर्ने स्पेस पनि हामीले पाउनुपर्छ। यो यथार्थवादी कल्पना हो। यदि एउटा अनुमान गर्नुहोस्, कहिलेकाहीँ यस्तो लाग्छ कि यो देश सतीले सरापेको त कतै होइन, हामी मार्क्सवादी हुँदा पनि यस्तो सोच्न मन लाग्छ। यहाँ चोरहरूलाई बारम्बार चौतारोमा बसाइन्छ, अभिनन्दन गरिन्छ। लङ्का जहिले पनि हनुमानले झोस्ने गर्छ, पगरी गुत्न यता ढेडुहरू लाइन लाग्ने गर्छन्। साधु जहिले पनि सुलीमा चढ्ने गर्छ। यस्तो विडम्बना छ। म सोच्ने गर्छु, मभन्दा धेरै असल, धेरै ट्यालेन्टेड, धेरै प्रतिभाशाली, धेरै रचनात्मक, धेरै उदार मना भएका, धेरै क्षमता भएका प्रशस्त मान्छेहरू छन्। हामीलाई त सामाजिक सञ्जालले धन्न ल्याम्पलाइट पर ल्याइदिएको छ। हाम्रो आवाज सुनवाई हुन्छ। आज नडाँटी भन्दा एउटा मन्त्रीको भन्दा बढी सुनवाई हाम्रो छ। आलोचना समालोचना आफ्नो ठाउँमा होला र म तपाईलाई यति कुरा भन्छु, आज पनि गुमनाम जीवन बाँचेका धेरै प्रतिभाशाली, इमानदार, देशभक्त होनहार व्यक्तिहरू कुनै गुमनाम इतिहासको गल्लीमा थन्किएका छन्। र म कहिलेकाहीँ सोच्छु, मै पुण्य गौतमले पनि यदि म कुनै ठुलो नेताको कोखमा जन्मिएको भए, कसैको फरियाको नाता परेको भए, मसँग पैसाको ब्रिफकेसहरू भइदिएको भए, मसँग गाडी घोडा स्रोत साधन भइदिएको भए, सायद मैले सानो प्रयत्न नगरे पनि, सानै प्रयत्न गरे पनि अथवा नगरे पनि, म घरैमा बसे पनि मलाई टेलिफोन गरेर पार्लियामेन्टमा सांसदको लागि शपथको लागि बोलाइन्थ्यो होला। सेन्ट्रल कमिटी मेम्बरमा मनोनित भइसकेपछि स्टेप डाउन गरिदिन्थ्यो होला। हामीमा के अपूर्णता छ? 2045 सालमा अन्डरासोबी मार्फत राजनीतिमा लागियो। 2048 सालको कम्युनिस्ट पार्टीको सदस्य, जनयुद्धको फर्स्ट वार्डको कार्यकर्ता। म नेता भन्दिनँ आफूलाई, किनभने जिल्ला कमिटी हुँदैमा त्यो मान्छे नेता हुन्छ भन्ने जरुरी छैन। र कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमा पुगिसकेको मान्छे। त्यति मात्रै होइन, पढाइकै कुरा गर्ने हो भने हामी यो बुर्जुवा शिक्षाको फोस्रो अहङ्कार देखायो भन्नु होला। तपाईहरुलाई योग्यता नै चाहिन्छ भने पनि पीएचडी स्कलर हौ। जीवनमा मास्टर्समा पनि फर्स्ट डिभिजन होल्ड गरियो। के अपूर्णता छ? नैतिकताको कुरा गर्नुहुन्छ भने आज पनि हिलोमा टुलोमा सडकमा यसै एकदम इमानदारीताको रोटी खाएर हिँडिरहेका छौं। देशभक्तिको कुरा गर्नुहुन्छ भने आजसम्म पुण्य गौतमले कुनै पनि शक्ति केन्द्रबाट एक गिलास चिया पनि सित्तै खाएको छैन। म साथीहरुलाई भन्न चाहन्छु। र तपाई एउटा कुरा नि पुण्यजी, यो तपाईको मात्रै कुरा होइन, हजुर, यो हरेक राजनीतिक पार्टी भित्रको युवाहरूको नियति हो, सक्षम युवाहरूको नियति हो। एउटा कुरा। अर्को कुरा, तपाईले जे भन्नुभयो तपाईमा त्यो क्षमता, त्यो योग्यता, त्यो व्यक्तित्व पुग्छ, तर पनि भएन किन भन्ने कुराको समीक्षा गर्ने ठाउँमा आइपुगेपछि पक्कै पनि नेकपाको सुदृढीकरण र शुद्धिकरणको प्रक्रिया सुरु हुन्छ होला। यो काम चाहिँ किन नगरेको युवाहरूले? हो, यो विचारणीय लाख रुपैयाँको प्रश्न तपाईले गर्नु। किन चाहिँ अन्धभक्त भएर झोला बोक्नेको संख्या ठुलो, एउटा दास मनोवृत्ति, हिजोकै राजा महाराजाहरूको शैली ठुलो र इमानदार जो जनताका झुपडीमा पुगेर काम गर्नुपर्छ र सादा जीवन र उच्च विचारको एउटा दृष्टिकोण राखेर सैद्धान्तिक मूल्य मान्यता र दृष्टिकोणका आधारमा अघि बढ्नुपर्छ। समृद्धि र राष्ट्रियताको विषयलाई जोडदार रूपमा, घनीभूत रूपमा जनताका सरकारहरू उठाउनुपर्छ, राष्ट्रका सरकार उठाउनुपर्छ भन्ने युवाहरू किन यो स्थितिलाई चिर्न सकेका छैनन्? सायद हामी देश र पार्टीप्रति हदैसम्म वफादार भयौँ र त्यो वफादारीता कहिलेकाहीँ भजन कीर्तनमा पनि रूपान्तरित भयो होला। हामी भजन मण्डलीका सदस्य जस्ता पनि देखियौँ होला कतिपय बेला। म यसलाई कन्फेसन्स गर्न चाहन्छु, रियलाइज गर्न चाहन्छु। तर एउटा कुरा पक्का हो कि सबैभन्दा ठुलो कुरो भनेको देश, जनता र पार्टीले जहिले पनि देश र जनतालाई केन्द्रबिन्दु बनाएर, मानवता र राष्ट्रवादलाई धुरी बनाएर आफ्नो लक्ष्य, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीति
कार्यदिशा तय गर्नुपर्छ। यसमा कसैले कुनै सन्देह र शङ्का गर्न सक्दैन। तर यहाँ के छ भने ल्याकत अलीहरू कतै उदासीको गीत गाइरहेका छन्, उडायो सपना सबै हुरीको टाइपले, र यहाँ गुलाम अलीहरूको ताती लागेको छ, चाहे सिंहदरबार जानुहोस् चाहे बालुवाटारमा। पुण्य गौतमहरूलाई त्यहाँ कहिल्यै भेटिँदैन। हामी जस्ता स्वाभिमानी कार्यकर्ताहरूको त्यहाँ कामै छैन। म यति कुरा भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले अब एकचोटि पार्टीमा रगत आँसु पसिना लगानी गरेर त्याग गरेर सदियौँ दशकौँदेखि योगदान गर्ने कार्यकर्ताहरूको फेरिस्त तयार गर्नुहोस्। त्यहाँ मेरो नम्बर सबैभन्दा पछाडि आयो र मभन्दा उत्कृष्ट धेरै मानिस हुनुहुन्छ भने म उहाँहरूको जय जयकार गर्न तयार छु, उहाँहरूको कार्यकर्ता बन्न तयार छु। तर त्यहाँ हाम्रो नम्बर माथि देखिन्छ भने हामीलाई पनि नेतृत्व पङ्क्तिमा सोचियोस्। पहिला जान पाम भनेर गीत गाएर छमछमी नाच्ने कोमल ओलीजीले नीति निर्माणमा कति कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ यो देशमा? उहाँको योग्यता के हो, क्षमता के हो? पार्लियामेन्टमा पुग्नुभयो, यसमा मेरो गुनासो होइन। र प्रहरी सेवाबाट आइजी हुन नसकिसकेपछि राजनीतिमा आएका महानुभाव, उहाँको क्षमता नेपालको नेसनल सेक्युरिटीमा प्रयोग हुन सक्थ्यो। उहाँको क्षमताको पुरापुर दोहन गरेको भए सायद हाम्रो राष्ट्रिय सुरक्षा संयन्त्र अझ चुस्त दुरुस्त भव्य सभ्य बन्न सक्थ्यो। उहाँलाई पार्लियामेन्टमै लानुपर्ने आवश्यकता के थियो होला? जीवनभर जागिर खाएर रिटायरमेन्ट लिएको व्यक्ति, राजनीति भनेको त पोलिसी मेकिङ लेभल हो, डिसिसन मेकिङ लेभल हो। ब्युरोक्रेसीमा दीक्षित भएको, टेक्नोक्रेसीमा महारत हासिल गरेको व्यक्तिलाई तपाईले आर्थिक दूत बनाएर कतै पठाउन सक्नुहुन्थ्यो, प्लानिङ कमिसनको चेयरपर्सन बनाउन सक्नुहुन्थ्यो र बनी पनि रहनु भएको थियो। अनि ती व्यक्तिहरूलाई सत्ताको डाडु पुन्यो सुम्पिँदाखेरि अनि हामी चाहिँ काशी जाने कुत्तीको बाटोको नियति पनि त छैनौँ। किनभने तपाईलाई एउटा कुरा म भन्न चाहन्छु, जस्तो एकाडेमिक क्वालिफिकेसन कम भए पनि कतिपय अर्थमन्त्रीहरूले आफ्नो कार्यकाललाई स्वर्णकाल सिद्ध गरेका छन्। हो, उनीहरूसँग कुनै उत्कृष्ट युनिभर्सिटीको डिग्री छैन, तर उत्कृष्ट युनिभर्सिटीको डिग्री भएका पिएचडी होल्डरहरू, हाम्रा अग्रजहरू, उहाँहरू राजनीतिमा कहिले पनि झोला बोक्नु भएन, कहिले पनि राजनीतिक ज्ञान उहाँहरूले यथेष्ट लिनु भएन। त्यस कारणले गर्दाखेरि टेक्नोक्रेटिक ढङ्गले उहाँहरू सोच्न सक्नुहुन्छ, ब्युरोक्रेटिक ढङ्गले सोच्न सक्नुहुन्छ। जहाँसम्म पोलिटिकल डिसिजन मेकिङको कुरा हो, त्यस बेला चाहिँ उहाँहरू कतै न कतै भुलिनुहुन्छ, अल्मलिनुहुन्छ। हामीले भनेको कुरा के भने लेनिनले सायद बहुत ठिक कुरा गर्नुभएको थियो। मेन्सेविकरलाई उहाँले मुखभरिको जवाफ दिँदै भन्नुभएको थियो, अब यो पार्टीमा राइट म्यान इन राइट प्लेसको नीति लागू गरिन्छ। पुण्यजी ठ्याक्कै तपाईँ हो, हामी कहाँ पनि त्यही हुनु पर्यो, एउटा त्यो हुनु पर्यो भन्ने कुरा यो धेरै बुद्धिजीवीहरूले, अग्रजहरूले उठाइराखेको विषय हो। नागरिक समाजले पनि कतिपय सन्दर्भमा खबरदारी गरिराखेको, तर कहिल्यै सुनवाई भएर कार्यान्वयन नभएको। आज त्यो ठाउँमा तपाईँ आइपुग्नुभयो, तपाईले आफूलाई करेक्सन गर्नुभयो अहिले? होइन, यस्तो हो। किनभने पुण्य गौतमले टेलिभिजन अन्तर्वार्तामा यो खालको स्थिति पार्टीभित्र छ भनेर बोलेको सायद आज नै पहिलो होला क्या। करेक्सन सुरु गर्नुभयो हो तपाईँहरूले युवा पङ्क्तिमा, त्यहाँभित्र युवाहरूको अर्को केन्द्र बन्न सुरु भएको पो हो कि क्या हो भने जस्तो छनक दिनुभयो क्या तपाईँले। होइन, म पार्टीलाई भन्नु त करेक्सन हो कि होइन, तपाईँको करेक्सन सुरु भएको हो कि होइन? गुटहरूको आइल्यान्ड बनाएर, महासङ्घ बनाएर त्यहाँ छुट्टै रबिन्सन क्रुसो जन्मिनुपर्छ भन्ने मान्यतामा म कहिले पनि भएन। होइन, युथहरूले अर्को सुरु गरेको हो कि भन्ने छनक। होइन, युथ रेनेसा त डेफिनेटली आउनुपर्छ। किनभने युथ रेनेसा भनेको भनाइको मतलब के हो भने हामीले सिनियर नेतृत्वलाई जहिले पनि अप्रिसिएट गर्नुपर्छ र जुनियर नेतृत्वलाई जहिले पनि सिनियर नेतृत्वले अपग्रेड गर्नुपर्छ। जस्तो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँले स्पष्ट हुनुहोस्, 100 Years of Solitude का लेखक ग्राभियल गार्सिया मार्केजले फिडेल क्यास्ट्रोको विषयमा सायद 16 आना सही कुरा बताउनु भएको थियो। क्यास्ट्रोको विषयमा नेहरूले पनि बहुत राम्रो कुरा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो ब्रेभेस्ट म्यान अन दि अर्थ, अर्थात् पृथ्वीको सबैभन्दा बहादुर मान्छे। र उहाँले फिडेल क्यास्ट्रोको विषयमा मूल्याङ्कन गर्दा कुर्सीमा ओथार लागेर बस्ने त्यो खालको नेतृत्व फिडेल होइन भनेर भन्नुभएको थियो। हो, हामीले पनि कुर्सीमा ओथार लागेर बस्ने नेतृत्वको परिकल्पना गरेका छैनौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालले जुन सपना देख्नु भएको थियो, अधुरा सपनाहरू पुरा गर्नको निम्ति हामी मन वचन कर्मले कृत सङ्कल्पित भएर अगाडि बढ्नुपर्ने अवस्थामा छौँ। र नेतृत्व पङ्क्तिले त्याग गरेको छ, दुःख गरेको छ, मेहनत गरेको छ, भूमिगत जीवन भएको छ। हुन त हाम्रो जेनेरेसनले पनि जनयुद्धमा त्याग तपस्या, भूमिगत जेलनेल भोगेरै आएको खुदै हामीले तपाईँ सबैले भोगेका छौँ। तर उहाँहरू हाम्रो जेनेरेसनभन्दा अझ ज्यादा
अग्नि परीक्षाबाट गुज्रिएर आउनुभएको छ। उहाँहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ। हामीमा पोलिटिकल कल्चर हुनुपर्छ। म त के समस्या देखिरहेको छु भने आजको यङ जेनेरेसन त झन् खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबेको त होइन भनेर एकचोटि आत्मसमीक्षा गर्नु पनि जरुरी छ। यो पार्टीभित्रको अन्तर्कलहले तपाईँलाई यो ठाउँमा पुर्याएको हो अहिले होइन? कुरा के हो भने म सुरुदेखि होइन, यो हेर्नुहोस् है, नेकपाले यो देश कता लग्यो भन्ने कुरामा आम मानिसहरूले अहिले प्रश्न र चिन्ता व्यक्त गरेका छन् क्या। ओलीजीले राजीनामा दिनुपर्छ भनेर पार्टीभित्र उठ्दै गर्दाखेरि राजीनामा दिनु हुँदैन भन्ने जुलुस सडकमा निस्केको छ सबै जिल्लामा। नागरिकहरूले त्यसरी अहिले ओलीजीलाई हटाउनु हुँदैन भन्ने ठाउँमा सत्तापक्ष प्रतिपक्ष आम मान्छेहरूको मनोविज्ञानले त्यो काम गरिरहेको छ। नेकपाभित्र ओलीको राजीनामा माग्ने प्रचण्ड माधव नेपाल वामदेव लगायतका टिमले राजीनामा माग्नुको कारण के हो भन्ने कुरा प्रश्न छैन। के कारणले ओलीको राजीनामा मागेको हो नेकपाले र ओलीले राजीनामा दिने स्थिति पनि देखिँदैन। संसद अधिवेशन बन्द भइसकेपछि अब के कदम हुने हो भन्ने खालको अर्को स्थिति पैदा भएको छ। ओलीको राजीनामा किन मागेको, यो बबन्डर किन गरेको, 5 वर्षका निम्ति ओलीजी नै कार्यकाल 5 वर्ष कार्यकाल ओलीजीको हो भनेर प्रचण्डजीले सार्वजनिक रूपमा उहाँका निकट मिडियाहरूमा उहाँले अभिव्यक्ति दिनुभएको छ। अब अहिले किन यो किचलो झिकियो भन्ने विषयको स्पष्ट जवाब जनतालाई दिनु पर्दैन? पार्टीको निर्णय लिन सक्ने सर्वोच्च निकाय सेन्ट्रल सेक्रेटेरिएट र स्ट्यान्डिङ कमिटीमा काफी हदसम्म पार्टीमा भएका पछिल्ला वैचारिक बहसको विषयमा तपाईँले पनि अपडेट गरिरहनु भएको छ। यसको विषयमा हामी वेल अन्डरस्टुड छौँ। कतिपय मिडियामा आएका कुराहरू चिया कपका तुफान भएर आएका छन्। यो टाई फिस हुनेवाला छ र नेकपा फुटोस् भनेर जसले 33 कोटी देवता भाकिरहेका छन्, जसले सारा यज्ञ होम होमादि गरिरहेका छन्, जसले जितौरीको भतेर चलाउनको निम्ति आतुरता देखाइरहेका छन्, ती मान्छेहरूको सपना मुरलीधरको गीत जस्तै हुरीले उडाउने निश्चित छ। तर पनि म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु। होइन, नेकपा त्यो निश्चित छ भनेर तपाईँले गर्वका साथ पार्टीले त्यो बचेर निर्णय गर्छ, पार्टी जिम्मेवार छ भन्ने आशयमा तपाईँले व्यक्त गर्दै गर्दाखेरि विरोधाभासपूर्ण के छ भने युवाको भावना, आजको जेनेरेसनको भावना बुझिराखेको छैन पार्टीले भन्ने पनि तपाईँकै अभिव्यक्तिबाट आइराखेको हुन्छ। अब यहाँ त शक्ति केन्द्रले काम गरिराखेको छ नि पुण्यजी, मान्छेले त त्यसरी अड्कलबाजी गरिराखेका छन्। अहिले चिनिया राजदूतलाई के अनेकौँ किसिमका प्रश्नहरू उठाइएको छ। हिजो भारतका राजदूतहरू यसै गर्थे, अहिले चिनले थालो भन्ने खालको प्रश्नहरू पनि उठेको छ। अब तपाईँले पार्टीले एउटा चाहिँ विवेकपूर्ण निर्णय गर्छ भन्ने भन्दा पनि यहाँ शक्ति केन्द्रले कसका टाउकामा घन बजार दिन्छ र कसले के गर्छ भन्ने कुरा चाहिँ मुख्य हो भन्ने कुरा त छर्लङ्ग छ। अब यसलाई कसरी छोप्ने क्या, नगरौँ न यो विषय। हामी घाँटी हेरेर हार्ने हो। मेरो हैसियत औकात अहिलेको लागि पार्टीको डिसिजन मेकिङ लेभलको जुन ढङ्गको निर्णय हुन्छ, जसरी जुन बहस चलिरहेको छ त्यसलाई डिस्कार्ड गर्ने खालको अथवा त्यसलाई इग्नोर गर्ने खालको अथवा त्यसलाई ब्लाइन्ड डिभोटी भएर भजन गाउने खालको भन्दा पनि त्यसप्रति रचनात्मक दृष्टिकोण राख्ने मात्रै छ। त्यस कारणले गर्दाखेरि कुन्न पानी मुन्न बुद्धि भनेर मैले त्यतिकै भनेको छैन। म तपाईँलाई एउटा कुरा प्रष्ट गर्छु, मलाई हाम्रो नेतृत्वप्रति भरोसा छ, हाम्रो नेतृत्वप्रति विश्वास छ, हाम्रो नेतृत्व खारिएर आएको छ भन्ने कुरामा सन्देह छैन र पार्टीभित्र नेतृत्व पङ्क्तिको बिचमा म पूर्णतया भरोसा गर्छु। छिटोभन्दा छिटो भावनात्मक र वैचारिक एकता देखिन्छ। श्रद्धेय अध्यक्षद्वयको बिचमा मजबुत एकताको जग हालिन्छ र सामान्य प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री नेतृत्व पङ्क्ति र कार्यकर्ता पङ्क्तिको बिचमा देशव्यापी रूपमा सुमधुर सम्बन्ध भएर अगाडि बढ्छ। कतिपयले चाइनिज अम्बासडरसँग हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको भेटघाटलाई लिएर बडो खिचडी पकाइरहेको मैले देखेको छु। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट भन्नुभएको छ, यो जनताको बलिदानीबाट निर्माण भएको पार्टी हो, यहाँ बाघको छालामा स्यालको रजाइ हुनेवाला छैन भनेर हामीले पनि सोचेका छौँ। किनभने हरेक कुरोको मौका आउँछ र त्यसमा प्रतीक्षा गर्नुपर्छ। अहिले हामीले तातै खाउँ जल्दै मरौँ युवा पुस्तालाई नेतृत्व भनेर जतिसुकै भजन मण्डली टाइपमा उफ्रीताफ्री गरे पनि त्यो खोलामा गाएको गीत सिवाय केही पनि हुँदैन। त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुपर्छ। दोस्रो तेस्रो जेनेरेसन पनि अहिले तयार भइसकेको छ। बनवे आइजा घरले जा भनिसकेको डाँडामाथिको जुन भइसकेको नेतृत्व भयो भनेर नेपाली काङ्ग्रेसमा रणाको मचिएको सुनेको छु मैले। तर कम्युनिस्ट पार्टीभित्र एउटा कुरा निश्चित छ, अहिले हामीले नेकपाको सचिवालयले निर्णय गरेर सामान्य प्रधानमन्त्रीज्यूले
देशको 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान गौरवशाली नक्सा जारी गर्नुभएको छ। नागरिकता विधेयकमा राष्ट्रवादी स्ट्यान्ड लिनुभएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक र विशालु बुदाहरू नहटेसम्म नेकपाले संसदमा त्यसलाई किमार्थ टेबल गर्नेवाला छैन। यसरी हामी जनतामा मुख देखाउन लायक भएर जनताको सेवा गरेर राष्ट्रलाई बलियो बनाएर विकास र निर्माण समृद्धिको एजेन्डा लिएर जनताको बिचमा जानेछौँ र हामी एक टिक्का भएर एकताबद्ध भएर एक मना एकताको कुरा गरिरहेको छैन। यो हाइपोथेटिकल कुरामा हामी जानु हुँदैन। मोनोलिथिक युनिटी भनेको त दासहरूको झुन्डमा मात्रै हुन सक्छ। हामी जसको गोलीले हरिण ढले पनि यो महाराजकै गोलीको कमाल हो भनेर हामी कहिले पनि भन्दैनौँ र हामी यति कुरा त पहिला भन्छौँ, पार्टी भनेको भजन चौतारी होइन, हामी भजमने होइनौँ। हामी कार्यकर्ता हौँ, हामी स्वाभिमानी छौँ, निष्ठावान छौँ। पार्टी र त्योभन्दा ज्यादा देशप्रति हामी वफादार छौँ। अनि तपाईँको पीडा त आयो नि त, केमा कमी छ? युवा पिँढी अहिलेको कमी छैन कुनै कुरामा पनि। बुर्जुवा ढङ्गले हेर्ने हो भने पनि, क्रान्तिकारी ढङ्गले हेर्ने हो भने पनि, मार्क्सवादी ढङ्गले हेर्ने हो भने पनि, हाम्रो समाजको अहिलेको वस्तुगत आवश्यकता र जनचाहनाले हेर्ने हो भने पनि हामी कमी छैनौँ। तर पनि यो बाटो तगारो लागिराखेकै छ भन्ने पीडा त तपाईँको व्यक्त भयो नि त। अब त्यो कुरालाई चिर्नका निम्ति तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ ल भन्नुहोस्। अब मैले भेन्टिलेट गरेको विचारलाई यदि म यहाँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, ज्योतिजी, तपाईँ एउटा परिपक्व राजनीतिक विश्लेषक र दिग्गज लेखक पनि हुनुहुन्छ। तपाईँले राजनीतिका सबै आयामहरू बुझ्नु भएको छ र मैले यति कुरा भनौँ कि मैले आफ्नो कुण्ठा र पीडाको चिसो उच्छ्वास उफ भन्दै पोखेको होइन। यो समग्र युवा, समग्र अपकमिङ जेनेरेसनको विचार र भावनालाई मेरो कण्ठबाट मैले त्यसलाई दमन गर्न नसकेर त्यसलाई मुखरित गरेको हुँ। त्यस कारणले गर्दाखेरि यति कुरा मैले तपाईँलाई प्रष्ट रूपमा भनौँ कि हेर्नुहोस्, पानी जिम्लियो भने खसी यता ढलिरहेको छ, यता पानी भक भक उमाल्नुहुन्छ, उम्लिएको पानीले खसीको भुत्ला अवश्य पनि भुत्लाउँछ। तर जब पानी 100 डिग्रीभन्दा ज्यादा भएर बाष्पीकरण हुन्छ र त्यो पानी जिम्लिन्छ भने ज्यान गए त्यो भुत्ला भुत्लाउँदैन। त्यसकारण लगन पछिको पोते काम छैन। सायद सामान्य प्रधानमन्त्री, सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरूले ठिकै कुरा भन्नुभयो। अब हामीले यङ जेनेरेसन सुयोग्य नेतृत्व तयार गरेर हामी नेतृत्व अब हस्तान्तरण गर्छौँ भनेर जो भन्नुभएको छ, सम्भवतः अबको महाधिवेशनले त्यसको चाँजो पाँजो गर्ला। र यदि अर्को कुरो पनि म भन्न चाहन्छु, हाम्रो कन्ट्री टु कन्ट्री मित्र राष्ट्र चाइनासँग सुमधुर सम्बन्ध छ। भारतसँग तनाव छ, यो लुकेको विषय होइन। भारतसँग नक्साको सवालमा होस्, सिमानाको सवालमा होस्, तनाव छ। चीनसँग एकाध अपवाद बाहेक हाम्रो सम्बन्ध सधैँ हिमाल जस्तो अग्लो, सागर जस्तो गहिरो र मह जस्तै मिठो छ। तर चिनिया महामहिम राष्ट्रपतिको यदि सदिच्छा नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर अगाडि बढोस्, नेपाल बलियो होस् र नेपाली जनताले आफ्नो भाग्यको फैसला आफै गर्न सक्षम हुन्। यिनीहरू कसैको पनि क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट होइन। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी दरो खरो होस् भनेर यदि महामहिम चिनिया राष्ट्रपति जो विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ, अल टाइम बेस्ट लेजेन्डरी नेताको रूपमा उहाँको नाम इतिहासमा लेखिँदैछ, चिनिया महामहिम राष्ट्रपतिले आफ्नो राजदूत मार्फत यदि त्यो सदिच्छा व्यक्त गर्नुभएको छ भने भारतीय मिडिया र तिनको लोली व बोली मिलाउँदै यता नेपाली काङ्ग्रेसदेखि अरू दलहरूले रोइलो गर्नु जरुरी छैन। र हामी कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी फेडरल भाइचारा सम्बन्ध स्थापित गरेको कुरामा कुनै कन्जुस्याइ, यो भन्नको निम्ति कुनै कन्जुस्याइ पनि गर्दैनौँ र हामी एकताबद्ध भएर जान्छौँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। खिर्राको बोटमा जाइफल पार्टी नफुटोस्, पार्टी बलियो बनोस्, युवाहरूले अवसर पाउन्, जनभावना अनुरूप काम होस् भन्ने त आम नेपाली जनताको चाहना हो र नै पुग्न 2/3 बहुमत नेकपाले प्राप्त गरेको हो। यो भड्खालामा हाल्ने काम नेकपाले नगरोस् भन्ने सबैको अहिले नेकपाप्रति एउटा चाहिँ शुभेच्छा छ। अब यो विषयलाई रोकेर तपाईँ जति सञ्चार माध्यममा, सामाजिक सञ्जालमा जे जस्ता खालका पोजिसनहरूमा अहिलेसम्म उपस्थित हुनुभयो, जे जस्ता विचारहरू राख्नुभयो, तपाईँलाई कति लोकप्रिय भए भन्ने लागिरहेछ अहिले? किन मैले यो सोधिरहेको छु भने तपाईँलाई आम रूपमा कहिले चाहिँ तीव्र धेरै गाली, अनि तपाईँलाई कहिले चाहिँ तीव्र धेरै फेरि वाइ अनि फेरि कहिले चाहिँ विभिन्न किसिमका लान्छनाहरू पनि प्रश्नहरू उठिरहन्छन् कहिलेकाहीँ। अब तपाईँ सुपारीसम्म खानुहुन्न, मेरो अनन्य मित्र पनि हो तपाईँ, मलाई यो जानकारी छ। तर तपाईँलाई चाहिँ यो के खाएर बोल्छ पुण्य भनेर भनिदिन्छन्। तपाईँ त्यो शैली किन प्रस्तुत गर्नुहुन्छ र आम मानिसका आलोचना र सुझावहरूलाई किन कहिले तपाईँ ग्रहण गर्नुहुन्न भन्ने प्रश्न तपाईँमाथि उठ्छ क्या? यो के हो अलिकति बताइदिनुहोस् त। किनभने अब गाली आउन थालिहाल्छ।
यो पुण्यजी कोनी के भन्ने अनेकौँ किसिमका आउँछन्। तपाईँलाई तारिफ पनि आउँछ र समग्र समाजकै निम्ति केही न केही योगदान गरौँ भन्ने प्रयत्नमा तपाईँ लाग्नु भएको छ। तर त्यो कुरालाई तपाईँले किन करेक्सन गर्नु भएन या कसरी समीक्षा गर्नु भएको छ? अलि लामो बोक्याएर प्रश्न, तैपनि यसको जवाफ तपाईँबाट म आशा गर्छु। प्रश्न फिलोसोफिकल छ, दार्शनिक सार तत्त्वको छ, त्यसकारण यसको उत्तर म सर्टकटमा दिने कोसिस गर्छु। मैले कहिले पनि उल्टो गङ्गा बगोस् भनेर कोसिस गरिनँ। मैले कहिले पनि खिर्राको बोटमा जाइफल फल्छ भन्ने झुटो सपना देखिनँ। जे रोपेको छ त्यही फल्छ। विष वृक्ष रोप्नुहोस्, फल विषै लाग्छ। अमृत रोप्नुहोस्, त्यस्तै हुन्छ, अमृतै फल्छ। अनि कामधेनु गाई बनाएर मलाई दोहन गर्नेहरूले अहिले मेरो व्यक्तित्व कृतित्वलाई जति झटारो हाने पनि, मलाई जति कुँज्याउने कोसिस गरे पनि, आखिर म एउटा कुरा के भन्न चाहन्छु भने किन चौरिस मरिच आफ्नै रागले? यदि म मरिच जस्तो चरित्रको छैन भने मलाई कसैले पनि चौराउन सक्दैन। यो कुरा पनि प्रष्ट छ। र अर्को कुरा के छ भने म इमेज बिल्डिङको पछाडि कहिले पनि लागिनँ। मेरो मान्यता के छ भने मलाई 1000 जना खराब मान्छेहरूले सज्जन नबनुन्, तर मलाई 10 जना सज्जन मान्छेले यो मान्छे ठिक छ भनुन्। किनभने माओ सेतुङले पनि भन्नुभएको छ, जब दुश्मनले तिम्रो प्रशंसा गर्छ भने सम्झ तिमी बिग्रिँदैछौ, जब सज्जनले तिम्रो आलोचना गर्छ भने सम्झ तिमी बिग्रिँदैछौ। त्यसकारण यो गाँठी कुरा हो। र अर्को कुरा के छ भने विगतमा मबाट केही भावनात्मक भुल सोझोपन प्रदर्शन भयो र म आवश्यकभन्दा ज्यादा लचक देखा परेँ र मेरो यो भावना र निर्दोष विचार भावनामाथि ठुलो दोहन पनि भयो। तपाईँले देखिरहनु भएको छ, आज पनि त्यो हुने कोसिस गरिरहेको छ। तर मैले के बुझेँ भने यो समाजमा फ्युडालिस्टिक माइन्डसेटले काम गरिरहेको छ। तपाईँ सिम्पल हुनुहोस्, साधारण ठाउँमा जानुहोस्। मैले फेरि पनि भन्न चाहन्छु, तपाईँले सबैलाई आदर कदर गर्नुहोस्। तपाईँको टाउकोमा मान्छेले टेकिहाल्छन्। अलिकति दम्ब देखाउनुहोस्, पेलपाल जलजाल ठेलठाल गर्नुहोस्, ठुलो ठालुपन देखाउनुहोस्, वाह क्या बात फलानाजी भन्न थाल्छन्। त्यसैले अर्को कुरा के छ भने मैले एकदमै भावनात्मक रूपमा कहिलेकाहीँ हामी कमलो हृदयका मान्छे अरूको सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया टाइपले पनि अरूको हितको निम्ति सोचिदिन्छौँ। मैले कतिपय बेला सोचेँ होला, कतिपय सामाजिक सञ्जाल चलाउने साथीहरूको ताउलोमा जाउलोको राम्रो बन्दोबस्त होस्, तिनका केटाकेटीहरूले राम्रो स्कुलमा बोर्डिङ फी भर्दै पढ्ने मौका पाउन्, तिनलाई आङमा राम्रो लगाउने रहर कहिले पनि कुण्ठित नहोस् र तिनको ताउलोमा जाउलो पनि प्रशस्त उम्लियोस्। मैले यो सोचेँ होला र तिनले कुनै विषयवस्तु तेर्स्यायो भने उदारतापूर्वक आफ्नो विचार दिएँ होला, टन्नै भ्युज पनि आयो होला र केही कमाइ दमाई पनि भयो होला। तर त्यसले मलाई क्षति गरेछ। मैले आएर आत्मसमीक्षा गर्छु, तर त्यो क्षति भनेको ड्यामेज कन्ट्रोल गर्न सकिने क्षति हो। र म फेरि उठिसकेको छु, धुलो टकटकाइसकेको छु, खासै कुनै क्याजुअल्टी होइन। साइकल सिक्दा लडेको मात्रै हुँ, 1-2 चोटि चोट नलागिकन साइकल सिकिँदैन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हामीले दूर क्षितिजसम्म नजर लगाएर भविष्यसम्मको कुरा हेर्नुपर्छ। आज तपाईँले जे जति फन्डा आदि इत्यादि पुण्य गौतम यो फलाना तिलाना ढिस्काना केसमा बोल्यो, यो भयो ऊ भयो भन्नुहुन्छ नि, 10 वर्षपछि खुदै मलाई पनि सम्झने फुर्सद हुँदैन के। समय बडो कठोर छ। तपाईँ आफै सम्झना गर्नुहोस् त, वुडल्यान्ड होटलमा एक ताका त्यहाँ साउहरूमाथि हजारौँ हजार जुलुस गएर वितण्डा गर्यो। आज त्यो घटना कतिजनाको दिमागमा छ? मुस्किलले अत्यन्तै प्रखर स्मरण शक्ति भएका मान्छेले त्यो होटल साउको नाम हरिबहादुर श्रेष्ठ हो भन्ने सम्झेवान्। बहादुर कि प्रसाद यो पनि कन्फ्युज छ। त्यति मात्रै होइन, तपाईँको ब्याचको बोर्ड फर्स्ट को हुनुहुन्थ्यो अब तपाईँलाई सम्झिन मुस्किल छ। मैले हिजो भर्खर गुगल अपडेट गरेँ, हो रहेछ मैले सम्झेकै त्यतिखेरको बोर्ड फर्स्ट मैले जे सम्झेको त्यही रहेछ, कसो झुक्किन भन्ने बित्तिकै 2050 सालको मिस नेपाल को थियो मान्छेले भुल्छन्। घटनाहरू त हेर्नुहोस् मान्छेले भुल्छन् र समयले हरेक घाउको खाटा बसाउँछ नि, त्यसबाट पुर्ताल हुन्छ। र मलाई यो कुरा भन्नमा बिल्कुल हिचकिचाहट छैन कि हरेक बुद्धिमान मान्छेले घटनाबाट पाठ सिकेर करेक्सन गर्दै अगाडि बढ्छ र हरेक मूर्ख मान्छेले त्यो दुर्घटना दोहोऱ्याइराख्छ र ऊ नियतिको खाडलमा जाकिन्छ। अब यो सञ्जालमा आएका जे दुर्घटना भनेर तपाईँले समीक्षा गर्नुभएको छ, यो नदोहोऱ्याउने कुरामा तपाईँ
ले समीक्षा गर्नुभएको छ त्यसको अर्थ? मेरो नियत कहिले पनि बाङ्गो थिएन, पवित्र थियो। मैले कहिले पनि कसैको हानि नोक्सानी पुर्याइनँ। मैले जानेर कुनै कमिलो पनि कुल्चिएको छैन। तर म हिँड्दाखेरि मेरो पाउले कति कमिलाहरू मार्लान्, फट्याङ्ग्रा मार्लान्, कति सवारहरू मेरो टाउकोमा अहिले पनि उडिरहेका होलान्, त्यसको हिसाब किताब गर्न म सक्दिनँ। किनभने मेरो चारैतिर ज्ञानको तेस्रो चौथो चक्षु पनि खुल्दैन। र म यति कुरा भन्छु कि न मैले हिजो नियत बस गल्ती गरेँ, न भोलि नै गर्नेछु। तर यति हो कि सावधानी अपनाएर विगतमा गरिएका मसिना केही कमजोरी र भुलहरूलाई पनि मैले सच्याउनुपर्छ। त्यसको लागि मैले तयारी गरेको छु र मैले सच्याइ पनि रहेको छु। र विगतमा जस्तो हर घटनामा मैले आफ्नो विचार अभिव्यक्त गर्दिनँ। अहिले पनि दर्जनौँ मिडिया जसले विभिन्न किसिमका सोसियल एक्टिभिटीमा मेरो विचार लिने कोसिस गर्नुहुन्छ। इमान्दारीपूर्वक भन्छु, तपाईँले बुझ्न सक्नुहुन्छ, म सबै विषयमा बोल्दिनँ भनेर टकटकिएको छु र क्वालिटेटिभ कुरामा मात्रै बोल्छु, कम बोल्छु, बढी गर्छु।